धन्यवाद छ आजको कार्यक्रम सञ्चालक ज्यूलाई यसैगरी मंगोल नेशनल अर्गनाइजेशन जिल्ला सभा स्याङ्जा द्वारा आयोजित एक दिने यो बृहत खुला मंगोल सभा कार्यक्रमका सभाध्यक्ष महोदय यस सभाका विशिष्ट अतिथि अन्य देशमा आसीन सम्पूर्ण अतिथि ज्यूहरू केन्द्रबाट पाल्नुभएका प्रदेश सभाबाट पाल्नुभएका जिल्ला सभा गाउँ सभा नगर टोलबाट पाल्नुभएका मंगोल नेशनल अर्गनाइजेशनका प्रतिनिधि ज्यूहरू यसै गरी पत्रकार मित्रहरू सुरक्षाकर्मी लगायत आजको यस खुल्ला कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको लागि आफ्नो अति व्यस्त समयलाई थाती राख्दै यहाँसम्म उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट सम्पूर्णमा जय मंगोलको न्यानो अभिवादन गराउन चाहन्छु स्वीकार्नुहोस् जय मंगोल मंगोल नेशनल अर्गनाइजेसनको विषयमा र हाम्रो ऐतिहासिक विषयमा हामी को हौ के हौ कसरी किन भन्ने विषयमा धेरै कुराहरू पूर्वका मित्रहरूले राखिसक्नु भएको छ समयको पाबन्दीले गर्दाखेरि म कतिपय कुराहरूलाई त्यहीलाई समेट्दै बाँकी थप केही कुराहरू म प्रस्ताउनमा गइरहेको छु वास्तवमा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी करिब करिब 463 वर्षदेखि हाम्रा आवाजहरू दबिएका थिए हाम्रा भाषाहरू दबिएका थिए हाम्रा भूमिहरू लुटिएका छन् हाम्रा अस्तित्व विहीन भएका छन् आज करिब करिब 463 वर्षको यो पहिलो आवाज मान्नुपर्छ यो चापाकोट नगरपालिकाको यो बगैँचा बारेमा मंगोल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन दिन मंगोलवाद दर्शन स्थापना गर्दै नेपालका 80% अहिन्दु मूलवासी मंगोलहरूलाई इन्डियाबाट विभिन्न कालखण्डमा अर्थात् सन् 1495 र सन् 1556मा भारतका अलाउद्दिन खिलजी मुगल सम्राट र अकबरहरूको भगाइमा भागेर नेपालमा हाम्रा पुर्खाहरू जो वर्तमान नेपाल हाम्रा पुर्खाहरूले चलाएको देश हो हाम्रा पुर्खाहरूको अगाडि घाँस बास कपास मागेर एउटा शरण मागेर बसेका हिन्दू आर्य ब्राह्मण क्षेत्रका पुर्खाहरूले आज हामीलाई यो उठीवास लगाइसकेको एउटा स्थिति हो र यस अवस्थामा हामीले आजसम्म आफूले आफू भन्न नपाइरहेको सन्दर्भ आफ्नो इतिहासको विषयमा आफ्नो भविष्यको समयमा आफ्नो वर्तमानको परिवेशमा केही पनि कुराहरू गर्न नसकिरहेको गर्न नदिइरहेको एउटा सन्दर्भलाई वास्तवमा डाक्टर गोपाल गुरुङज्यूको मंगोलवाद दर्शनले हामी नेपालका 80% मूलवासी मंगोलहरू बृहत रूपमा यसरी देशव्यापी रूपमा भेला हुने क्रम जारी भइरहेको छ आजको यो भेला भनेको धेरै महत्त्वपूर्ण भेला हो यो भेलाले धेरै महत्त्वपूर्ण अर्थ राख्दछ धेरै मान्छेहरूलाई लाग्न सक्छ यो कतै जातिगत कुरा अथवा यो कतै नाचगान एउटा रमाइलो एउटा नाटक जस्तो पनि लाग्न सक्छ तर यो भेला धेरै महत्त्वपूर्ण अर्थ राख्दछ कि सबैभन्दा पहिलो कुरा कि यो देशका 80% अहिन्दु मूलवासी मंगोलहरूलाई मानिस बनाउने मानिसको दर्जा दिने कानुनी रूपमा मानव बनाउने पहिलो महत्त्वपूर्ण काम आजको यो भेलाले गर्नेछ र आजको यो भेलाले नेपालका 80% अहिन्दु मूलवासी मंगोल मात्र होइन नेपालका सम्पूर्ण जनताहरूलाई समानता भातृत्व स्वतन्त्रता प्रदान गर्दै नेपाललाई दिगो शान्ति र दिगो विकासमा पुर्याउने एउटा महत्त्वपूर्ण अर्थ यो सभा यो सम्मेलनले राख्नेछ किनभने
नेपालमा हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको नीति लागू भएको 463 वर्ष भइसकेको छ। हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको नीति भनेको यति खतरनाक नीति हो जुन ब्राह्मणवाद र हिन्दूवाद नीति भनेर आज धेरै विद्वानहरूले यहाँ न कि मंगोलका विद्वान मात्र होइन ब्राह्मण क्षेत्री विद्वानहरूले पनि लेखिसकेका छन्। जस्तै दोर बहादुर विष्ट लगायतका अरुण बराल जसले ब्राह्मणवाद भन्ने किताब लेखेका छन्, अरुण बराल भन्ने बाहुन जसले ब्राह्मणवाद भन्ने किताबमा स्पष्ट कुराहरू लेखेका छन् कि बाहुनवाद के हो, हिन्दूवाद के हो। केदारनाथ पाण्डे जसले बोलगासे गंगा तक भन्ने किताब लेखेका छन्, बाहुनहरूको पुर्खा युरोपको बोल्गा नदीबाट भाग्दै भाग्दै भारतको गंगा नदीसम्म कसरी आइपुगे भन्ने इतिहास वृत्तान्त सबै कुराहरू खोलिसकेको एउटा स्थिति छ। तर ब्राह्मणवाद र हिन्दूवाद कसैले नदेखिने एउटा शक्ति एउटा हतियारको रूपमा हामी 80% हिन्दू मूलवासी मङ्गोलको जरा मङ्गोल भन्ने जरा काटिदिएर अहिले हामी मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की नेवार माझी कुमाल दराई मात्र होइन आदिवासी जनजाति दलित मधेसी मुस्लिम लगायतका हाँगा बिगामा मात्र हामीलाई सीमित बनाइएका छौँ। तर हाम्रो सम्पूर्ण हाँगाहरूको जरा मङ्गोल भन्ने जरा हो। जसरी तपाईँले यो आँपको रुखलाई हेर्नुभयो भने विभिन्न हाँगाहरू छ कि यो हाँगा भनेको मगर गुरुङ राई लिम्बू कामे दमाई सार्की नेवार माझी कुमाल दराई जस्तो हाँगाहरू हो। तर हाम्रो समग्र यो रुखको जतिसुकै हाँगा भए पनि यसको जरा एउटै छ, त्यो जरा हो हामी सम्पूर्ण मानव जति पनि जात जाति बनाइएका छौँ। हाम्रो जरा भनेको मङ्गोल हो। तर आज मङ्गोल भन्ने शब्द न तपाईँ हामीले कहीँ सुन्न पायौँ, न कहीँले तपाईँ हामी पढ्न पायौँ, न कतै नीति नियमले भन्यो, न कुनै मिडिया पत्र पत्रिकाले लेख्यो। यी शब्दहरू शून्य अथवा हामीले किन सुन्न पाएनौँ, किन लेख्न पाएनौँ, किन पढ्न पाएनौँ, यसको एकमात्र अर्थ हो हामी जरा बिनाको रूख बनाइएको छौँ। जरा बिनाको रूख कल्पना गर्नुहोस्, जरा बिनाको रूखले न शीतलता दिन सक्छ, न यसले कुनै फल दिन सक्छ, न यसले फल दिन सक्छ, न फुल दिन सक्छ, न यसले बासना दिन सक्छ। आज नेपालका 80% हिन्दू मूलवासी मङ्गोल साँच्चीकै जरा बिनाको रूख बनाइएको अवस्था थियो। जरा बिनाको रूख बनाइएको अवस्थाले गर्दा आज हामीले आफ्नो बारेमा कहिले पनि बोल्न नसक्ने, मुख भएर पनि बोल्न नसक्ने, आँखा भएर पनि देख्न नसक्ने, नाक भएर पनि सुँग्न नसक्ने, मुटु भएर पनि यसले हृदयात्मक तरिकाले चेतनशील हुन नसक्ने, आफ्नो दिमाग भएर पनि चेतना नभएको एउटा पशु सोसरह बनाइसकेको एउटा स्थिति हो। त्यसकारणले गर्दा आज यो सभामा यो भेलामा जति पनि हामी उपस्थित छौँ, कतिपय यहाँ उपस्थित हुनुपर्ने मान्छे पनि सायद डरले विभिन्न भ्रमले गर्दाखेरि यहाँ उपस्थित नभएको पनि हुनसक्छ। किन डर लाग्छ, किन त्यो भ्रमलाई चाहिँ वास्तविक रूपमा मान्न सक्छन् त भन्दा साँच्चीकै जरा बिनाको रूख बनाइसकेको एउटा सुकेको एउटा रूख जसरी एउटा जिउँदो लास जस्तो हामी यो नेपालमा बाँच्न र बस्न बाध्य बनाइसकेको एउटा स्थिति हो। त्यसैले गर्दाखेरि हामीले धेरै गम्भीर रूपले सोच्नुपर्ने कुराहरू छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। या कुनै रमाइलो गीतगानका कुराहरू, यो छ हाम्रो एउटा बहुसांस्कृतिक अथवा हाम्रो एउटा रहर लाग्दा संस्कार र संस्कृतिहरू थिए र यसले पनि धेरै अर्थ राख्दछ। तर यी संस्कार र संस्कृतिहरू पनि नष्ट गरेर खतम बनाइसकेको एउटा स्थिति हो। एउटा रमाइलो एउटा आफूलाई चाहिँ एउटा ताजगी महसुस गर्ने एउटा चाहिँ सम्पत्तिको रूपमा हामी लिन चाहन्छौँ। तर यसमा मात्र हामी सीमित नभएर अब मङ्गोलहरू बृहत रूपमा हामी सचेत भएर यो देशलाई चलाउन सक्ने शासक असली शासक भएर अगाडि जानुपर्ने, आफ्नो समुदाय आफ्नो समाज आफ्नो जरा आफ्नो अस्तित्व आफ्नो इतिहासको बारेमा बुझ्न जरुरी छ। जबसम्म हामी आफ्नो इतिहास बुझ्न सक्दैनौँ, आफ्नो इतिहास आफ्नो उत्पत्ति थलो हामीलाई पत्ता लाग्दैन, हामीलाई थाहा हुँदैन, तबसम्म हामी जरा बिनाको रूख नै भएर बस्छौँ। त्यसैले गर्दाखेरि हामीलाई आज जरा बिनाको रूख बनाइएको हो। हामीलाई
कहिले उनीहरूले मटवाली भन्यो कहिले जनजाति भन्यो कहिले दलित भन्यो कहिले कामे दमाई सार्की भन्यो कहिले अछूत भन्यो अब यस प्रक्रियाको एउटा रूपरेखा म थोरै समयको पाबन्दीले गर्दा म थोरै जानकारी दिन चाहन्छु कि हिन्दूवाद र ब्राह्मणवाद जो तपाई हामीलाई एउटा तितर बितरको एउटा स्थितिमा ल्याएको छ यसको मूलभूत कारण के आजका ब्राह्मण क्षेत्रीहरू जुन शासकहरू छ उनीहरूको एउटा मूल मन्त्र छ त्यो मूल मन्त्रलाई आज उनीहरूले गायत्री मन्त्रको रूपमा लिने गर्दछन् गायत्री मन्त्र टोटल हिन्दूवाद र हिन्दूको नीति अन्तर्गत चलेको एउटा किताब हो हिन्दूका जति पनि किताबहरू छन् जस्तै महाभारत रामायण मनुस्मृति वेद पुराण यी सबै किताबहरू मंगोलहरूलाई नष्ट गर्ने गरी बनाइएका कानूनहरू रहेछ त्यो कुरा आज हामी डाक्टर गोपाल गुरुङको किताब पढेर मात्रै बल्ल हामीले बुझ्दैछौँ कि यो हिन्दू भनेको यिनीहरूले धर्म हो भनेर हाम्रा सोझा साझा पुर्खाको मन र मस्तिष्कमा खत्तम बनाएर चाहिँ हामीलाई अन्धकार अन्धविश्वासमा रमलेर हामीलाई खाल्टोमा जकाएको एउटा इतिहास रहेछ हेर्नुहोस् वास्तवमा आज बुझ्दाखेरि यो हिन्दू धर्म होइन रहेछ हिन्दू भनेको त एउटा नदीको नाम सिन्धु नदी जुन पाकिस्तानको भारतको बिचमा बग्ने सिन्धु नदीको नामलाई हिन्दू भनेर अर्थ दिने त्यसलाई उच्चारण दिने हिब्रू भाषाका लेखक विद्वान जुन अल्बेरुनी भन्ने व्यक्ति उनी इरानी थिए उनले दिएको एउटा नाम हो हिन्दू भन्ने नाम तर हिन्दू भनेको धर्म होइन यो केदारनाथ पाण्डे भन्ने एउटा बाहुन विद्वान बाहुनले प्रश्न लेखेका छन् यो हिन्दू धर्म होइन यो ब्राह्मण धर्म हो यो ब्राह्मण धर्म अर्थात् हिन्दू धर्म ब्राह्मण धर्म रहन्जेल यो पृथ्वीमा रहन्जेलसम्म यो पृथ्वीको लागि एउटा कलङ्क क्यान्सरको रूपमा रहनेछ जबसम्म हिन्दू धर्म अथवा ब्राह्मण धर्म रहन्छ तबसम्म नेपालको छुवाछुत विभेद र अन्याय अत्याचार कहिले पनि अन्त्य हुँदैन भनेर उनले प्रश्न रूपमा लेखेका छन् त हिन्दू धर्म होइन भन्ने व्यक्ति नेपालको डाक्टर गोपाल गुरुङ हो हिजोका दिनसम्ममा डाक्टर गोपाल गुरुङ नेपालमा एक्लै हिन्दू धर्म होइन भन्दै वकालत गर्दै लेख्दै बोल्दै आउनुभएको हो भने भारतमा जम्मा तिनजना व्यक्ति एउटा जवाहरलाल नेहरू पण्डित जुन प्रथम प्रधानमन्त्री भारतको प्रथम प्रधानमन्त्री बनेका थिए अङ्ग्रेजहरू गइसकेपछि र उनी ब्राह्मण कुलमा भए तापनि उदारवादी ब्राह्मण भएको हुनाले हिन्दू धर्म नभएर हिन्दू संस्कार मात्र हो भनेका थिए भने अर्को डाक्टर राधाकृष्ण पटना विश्वविद्यालयका प्रोफेसर डाक्टर राधाकृष्णले भनेका थिए हिन्दू धर्म होइन भनेका थिए भने अर्को जल्दा बल्दा व्यक्ति डाक्टर भीमराव अम्बेडकर भारतको डाक्टर भीमराव अम्बेडकर भारतको मूलवासी मंगोल भएको हुनाले हिन्दू संस्कार अन्तर्गत उनको पुर्खा उहाँको पुर्खालाई ब्राह्मण क्षेत्रीको नीति अन्तर्गत सार्की घोषणा गरेका थिए सार्की अर्थात् अछुत बनाएका थिए भारतमा उनी अछुत परिवारमा जन्मेको भए पनि उहाँले धेरै ठुलो ज्ञानहरू हासिल गर्नुभएको छ संसारमा भारतको लोकतान्त्रिक संविधान निर्माण गर्ने काम उहाँले गर्नुभएको थियो भने भारतको राष्ट्रिय झण्डाको बीचमा अशोक चक्र अशोक बुद्धिस्ट थिए बुद्ध चक्र राख्ने काम उनै अम्बेडकरले गरेका थिए भारतमा तिनी तीनजना व्यक्तिले भनेका थिए हिन्दू धर्म होइन त नेपालको एकजना डाक्टर गोपाल गुरुङ उहाँहरूको यो सम्पूर्ण प्रक्रियाबाट अगाडि बढेका धेरै कन्डिसनहरू त्यहाँ देखा परेको छ त्यस पछाडि पछि भारतमा सर्वोच्च अदालतमा मुद्दा परेको रहेछ हिन्दू धर्म हो कि होइन भन्ने विषयमा सन् 2008 आज सन् 2021 सन् 2008 भारतको सर्वोच्च अदालतले सुप्रिम कोर्टले फैसला गर्यो हिन्दू धर्म नहीं है वो हिन्दूवाद है हिन्दूवाद भनेको मतलब हो ब्राह्मणवाद अर्थात् हिन्दूवाद मार्क्सवाद लेनिनवाद माओवाद एउटा राजनीति गर्ने तरिका जस्तै हो उहाँ प्रश्न भयो तर हिन्दू धर्म भनेर यिनीहरूले लेखेको सन् 1928 इन्डियाको नागपुरबाट रहेछ त्यसकारणले यी सबै कुराबाट हामीलाई भ्रमित गरेर हाम्रो खत्तम बनाउने एउटा नीति मात्रै कसरी म थोरै कुराहरू यसको उजागर गर्न चाहन्छु धेरै किताबहरू त यहाँ बताउने समय छैन हिन्दूवाद अन्तर्गत रहेर सबैभन्दा हिन्दूको पुरानो किताब कानुनको नाम हो मनुस्मृति किताब मनुस्मृति भन्ने हिन्दूको सबैभन्दा पुरानो कानुन जहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर स्पष्ट रूपमा व्याख्या गरेको छ ब्राह्मणस्य मुखमा सेत बहुराजो र तदस्य वैश्य शूद्र अजायत त्यो अन्तर्गत रहेर हामी मंगोलहरूलाई महाभारतमा अनार्य बनायो अनार्यबाट यता मनुस्मृति कानुनमा शूद्र बनाइएको छ हेर्नुहोस् शूद्र बनाउने बित्तिकै हामी शूद्रको महलमा जान्छौँ यो हिन्दू भनेको साँच्चीकै रूपमा हेर्नुपर्दा यो कानुन हो यो हामीलाई धर्म भनेर भनेको छ यो कानुन निर्माण गरे बाहुनचेतीको पुर्खाले हजार वर्ष 1500 वर्ष अगाडि तर कस्तो खालको कानुन निर्माण गरे कुन के कारणले त्यो कानुन निर्माण गरे त भन्दाखेरि यो देश मात्र होइन नेपाल र भारत
साउथ एशिया भरिका मूलवासी मंगोलहरुलाई खत्तम बनाउने एउटा नीतिको रूपमा हिन्दूलाई चाहिँ अगाडि सारेको देखिन्छ होइन भने मनुस्मृति भन्ने किताबलाई मात्र हेर्दा पनि यहाँ प्रश्न देखिन्छ मनुस्मृति अन्तर्गत नेपालका मात्र होइन सिंगु मूलवासी मंगोलहरु सूत्रको दर्जामा जान्दछ सूत्र भनेको व्याख्या गरेका छन् उनीहरुले सूत्र भनेको बाहुनको खुट्टाबाट जन्म लिएकाहरुलाई सूत्र भनिन्छ भनेर यहाँ व्याख्या गरेका छन् अब सूत्रको महलमा पुराइसकेपछि सूत्रले ज्ञान आर्जन गर्न नपाउने धन आर्जन गर्न नपाउने राजनीति गरेर शासन सत्तामा चढ्न नपाउने भनेर स्पष्ट लेखेका छन् त्यसकारणले हेर्नुस् आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरु जबसम्म हामीलाई हिन्दू भनेर हामीलाई भन्छौ हिन्दू भनेर तपाईले त्यो हिन्दूको महल त्यो शूद्रको महल तपाई पढ्नुस् नपढ्नुस् त्यसको मतलब भएन तर हिन्दू भनेर स्वीकार हुन गर्ने बित्तिकै हामीलाई चाहिँ शूद्रको महल लागू गर्छ शूद्रको महल लागू गर्ने क्रममा हामीले र हाम्रो सन्ततिले पढेको पनि पाप लाग्छ कमाएको पनि पाप लाग्छ राजनीति गरेर शासन सत्तामा चढ्न खोजेको पनि पाप लाग्छ स्पष्ट लेखेको छ हेर्नुस् तर ती कुराहरू ब्राह्मण क्षेत्रका पुर्खाले कहिले बताएनन् हाम्रो मान्छेलाई जबरजस्ती हिन्दू बनाउने क्रममा जबरजस्ती हिन्दू घोषणा गर्ने क्रममा जबरजस्ती हिन्दू नागरिकता लेखाउने क्रममा तिमी हिन्दू भयो भने तिमीलाई शूद्रको महल लागू हुन्छ शूद्रमा गयो भने तिमी र तिम्रो सन्ततिले पढ्न पाउँदैन कमाउन पाउँदैन राजनीति गर्न पाउँदैन भनेर कहिले बुझाइएन हेर्नुस् अब यो किन बुझाउँदैन त भन्दाखेरि कानूनमा एउटा अर्थ छ हेर्नुस् कानूनमा मैले पनि कानूनको विद्यार्थी भएको ऐसेटले मैले के कुराहरू यहाँ राख्दछु कानूनमा एउटा यस्तो शब्द हुन्छ जसलाई अंग्रेजीमा के भनिन्छ भने इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ इग्नोरेन्स अफ ल इज नो एक्सक्युजको अर्थ हो कानूनको अज्ञानता क्षमा हुँदैन भनेको छ तपाईले त्यो कानूनको बारेमा जान्नुस् नजान्नुस् तर तपाईले गरेको गल्ती त्यो कानून बमोजिम तपाईले चाहिँ अन्यायको अथवा तपाई सजाय भोग्नै पर्ने हुन्छ हो हिन्दू भनेको कानून हो तपाई हामी हिन्दू हुने बित्तिकै शूद्र भइन्छ भन्ने कुरा थाहा होस् नहोस् तर हामी त्यो अन्याय भोग्नै पर्ने हुन्छ त्यो कारवाही हामीले सहनै पर्ने हुन्छ यस कारणले गर्दाखेरि हामी सिद्धिदै आएको हाम्रो सन्तति खत्तम भएको अब हेर्नुस् शूद्रले ज्ञान आर्जन गरेको पाप धन आर्जन गरेको पाप राजनीति गरेको पाप भनिएको छ हेर्नुहोस् अब त्यो पापको बर्खिला अथवा त्यो पाप कटाउनको लागि अथवा त्यसको उल्लङ्घन गरेको त्यसको सजाय के हुनेछ त भन्दाखेरि मृत्युदण्ड हुनेछ भनेर स्पष्ट लेखेको छ हेर्नुहोस् शूद्रले पढे पनि मृत्युदण्ड हुन्छ शूद्रले कमाए पनि मृत्युदण्ड हुन्छ शूद्रले राजनीति गरे पनि मृत्युदण्ड हुन्छ अब त्यो मृत्युदण्ड दिने अधिकार कसकोमा हुन्छ त भन्दा पण्डित ब्राह्मणकोमा हुन्छ भनेर स्पष्ट लेखेको छ त्यहाँ भनेको छ के ब्राह्मणको बारेमा कसरी व्याख्या गर्यो त भन्दा ब्रह्माको मुखबाट फुत्त निस्केको ब्राह्मण त्यसकारणले ऊ चोखो मन्त्र पढ्न पाउँछ उसले गरेको कुनै पनि पाप पाप हुने छैन ब्राह्मणले गरेको भ्रष्टाचार भ्रष्टाचार हुने छैन ऊ आफ्नो बाउको सम्पत्ति खाएको व्याख्या गरेको छ त्यहाँ अझ तलपति लेखेको छ के संसार भगवानको अधीनमा छ भगवान मन्त्रको अधीनमा छ मन्त्र बाहुनको अधीनमा छ त्यसकारणले ब्राह्मण सर्वे सर्वा हो ब्राह्मणले शूद्रलाई षड्यन्त्रपूर्वक मारोस् अथवा डाइरेक्ट मारोस् पाप लाग्ने छैन भनेर तल लेखेको छ संस्कृत भाषामा भनेको छ काकास शूद्र हत्या चरित व्रत भन्छ हेर्नु संस्कृत भाषाको मन्त्र हो त्यो काकास शूद्र हत्या चरित व्रतको अर्थ हो यो शूद्रलाई मारेको र शूद्र मान्छे मार्नु र काग किरा फटेङ्ग्रा सर्प भ्यागुटा मार्नु एउटै हो पाप लाग्दैन भनेर लेखिसकेपछि हेर्नुहोस् हाम्रो मृत्यु हाम्रो चाहिँ जीवन र मृत्यु कसको हातमा हुँदो रहेछ भन्दाखेरि ब्राह्मणको हातमा हुँदो रहेछ ब्राह्मणको हातमा चाहिँ हुन्छ हामीले सुँगुर ब्रोइलर कुखुरा जति पनि भाले कुखुरा हामी मारेर खान्छौँ त्यसरी नै हामीलाई त्यो दर्जामा राखेको छ ब्राह्मण हाम्रो मालिकको रूपमा राखिएको हुन्छ हिन्दू संस्कार अनुसार हिन्दू नीति अन्तर्गत हामीले ब्रोइलर कुखुरा पाल्छौँ हामीले माछा पाल्छौँ हामीले सुँगुर पाल्छौँ माया गर्छौँ उसलाई हामीले चारो दिन्छौँ सुरक्षा पनि दिन्छौँ तर जति सुकै नै ऊ चाहिँ ब्रोइलर कुखुरा अथवा त्यो चाहिँ सुँगुरको खोरमा भएका सुँगुरहरू जति पनि तपाईँको त्यो माछा पालिएका त्यो पोखरीका माछाहरू जति नै रमाएको भए पनि जति नै चाहिँ उनीहरू खुसी भएर चाहिँ चारो खाएको भए तापनि अन्ततको त उसको जीवन मरण उसको मालिकको हातमा हुन्छ एक दिन त्यो मालिकले ब्रोइलर कुखुरालाई मारेर मासु खान सक्छ एक दिन उसलाई बेचेर पैसा खान सक्छ त्यो सुँगुरलाई पनि मारेर खान सक्छ हो यस्तो खालको नीति छ हेर्नुहोस् हामी माथि यो यस्तो खालको स्थितिले गर्दाखेरि हामी जति सुकै बाहुनबारी
जातिवादी अथवा बाहुन क्षेत्रले खोलेको पार्टीसँग सम्बन्धितमा आए जति पनि एमाले काङ्ग्रेस माओवादी राप्रपा जतिसुकै नयाँ नयाँ नामको पार्टी खोल्छ त्यो भनेको मूलवासी मंगोलहरूलाई पाल्ने एउटा खोर हो यानेर बॉयलर मासु बॉयलर कुखुरा खोल्ने एउटा बनाउने एउटा खोर मालिकले गर्छ त्यसरी नै उनले विभिन्न पार्टीको रूपमा त्यो गर्छन् अन्ततगत फेरि हाम्रो मान्छेलाई सिध्याउने उनीहरूले नै त्यो खेल खेल्छन् हेर्नुस् गंगालाल श्रेष्ठ धर्मभक्त माथेमा लगायतका चार जना जुन दशरथ चन्द्र शुक्रराज शास्त्री लगायतका थिए कि उनलाई कसरी मारिएको छ तपाई इतिहास हेर्नुस् यिनीहरू शूद्रको दर्जामा गए शूद्रले राणा शासन विरुद्ध आन्दोलन गरेको पाप हुन्छ त्यसकारणले त्यो पाप कटाउन झुन्निनु पर्छ फाँसी दिनु पर्छ भनेर फाँसी दिएको प्रमाणहरू छ यो मुलुकमा तर उनीहरूकै साथी कङ्क प्रसाद आचार्य भने बाहुन थियो बाहुनले चाहिँ पाप हुँदैन बाहुनको पाप कटाउनलाई टुप्पी काटे पुग्छ भनेर कङ्क प्रसादको टुप्पी कटायो टुप्पी पलायो उही प्रधानमन्त्री भयो नेपालको प्रथम प्रधानमन्त्री तर गंगालाल श्रेष्ठ जस्ता मूलवासी मंगोलहरू जुन जसको घाँटी फाँसी दियो उसको घाँटी कहिले पनि पलाएन र त्यस्ता खालका मंगोल नेताहरू जन्मिन कैयौँ वर्ष कुर्नुपर्ने एउटा स्थिति यसरी धेरै ठाउँ ठाउँमा चाहिँ हामीलाई षड्यन्त्र गरिरहेका छन् त्यसकारणले मैले के भन्न चाहन्छु भने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ब्राह्मण क्षेत्रीहरूको पार्टीमा रहेर एमाले काङ्ग्रेस माओवादी राप्रपा लगायतका नयाँ नयाँ बाहुन क्षेत्रले जो पार्टी खोल्छ ती पार्टीबाट हाम्रो मुक्ति हुन्छ ती पार्टीले हाम्रो सम्पूर्ण अधिकार दिन्छ ती पार्टीका मान्छेले हाम्रो भावी सन्ततिहरूको उज्यालो भविष्य निर्माण गरिदिन्छ भनेर तपाईँ बसिराख्नु भएको छ तपाईँ विश्वास गरिराख्नु भएको छ भने म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँ भ्रममा हुनुहुन्छ हेर्नुहोस् उनले कहिल्यै पनि त्यो दिनेवाला छैन जस्ट उनले चाहिँ हामीलाई एउटा जसरी चाहिँ एउटा कुखुरा अथवा पशुपालन गरेर चाहिँ फेरि हामीलाई नै बेच्ने हामीलाई नै मार्ने काम गर्दछ हेर्नुहोस् मार्ने मराउने एउटा खेल हुन्छ भने बेच्ने एउटा खेल हुन्छ पशु माछा हामी कसरी हेर्छौँ उसलाई काटेर पनि खान सक्छ उसलाई हत्या पनि गर्न सक्छ उसलाई बेचेर पैसा पनि दिन सक्छ अब हत्या कसरी गरे यिनीहरूले भन्दा विभिन्न पार्टीको नाममा हत्या गर्छन् जस्तै विभिन्न कुरा पृथ्वीनारायण शाहको नेपाल एकीकरणको अभियानदेखि लिएर त्यहाँका मगर गुरुङलाई पल्टनमा भर्ती गराएर कति मान्छे मार्यो कति मान्छे मार्यो त्यसको हिसाब किताबै छैन कालो काङ्ग्रेस सेतो काङ्ग्रेसमा हाम्रो पुर्खा कति मरे त्यसको पनि हिसाब किताब छैन कम्युनिस्ट भन्ने नामका एमाले भन्ने माले मसाल भन्नेमा कति मान्छे मरे आपसमा लडाएर मारे त्यसको पनि हिसाब किताब छैन पञ्चायत सरकारले कति हाम्रा पुर्खाहरूलाई षड्यन्त्रपूर्वक मार्यो त्यसको पनि हिसाब किताब छैन अब माओवादी कथित माओवादीको जनयुद्ध जो 10 वर्षे जनयुद्ध भएको थियो त्यसमा पनि सबैभन्दा बढी मर्ने हाम्रो मान्छे 17,000 हारारी भनेर भनेको छ तर त्यो होइन वास्तविक रूपमा चाहिँ उनले धेरै मान्छे मारेको छ माओवादीको घटनाक्रममा पर्ने मै म एउटा उदाहरण हो म आफू प्रत्यक्ष रूपमा त्यहाँतिर त्यो घटनाको महसुस गरेको छु किनभने रोल्पा रुकुममा धेरै बिगबिगी स्थिति थियो मेरो जन्म रोल्पा जिल्लाको पुरानो गाम गाविस अहिले सुनसरी गाउँपालिका वडा नम्बर 2 पर्छ जब 55 सालमा म 5 कक्षा पास गर्ने बित्तिकै त्यहाँबाट एउटा माओवादीले अभियान लगायो एक घरबाट एक माओवादी जानै पर्ने बाध्यता लगायो अब के गर्नु विकल्प छैन अब जानै पर्ने एउटा स्थिति आयो अब कति दिन लुकेर खरबारीमा कहिले चाहिँ तपाईँको रुखको माथि माथि सुटेर कहिले चाहिँ सम्भव छ सबै उनले खोतल्दै खोतल्दै खत्तम बनाइसकेको एउटा स्थिति थियो र त्यसमा जबरजस्ती रूपमा 55, 56, 57, 58 म आफू नै भोगेको छु कि 58 साल मङ्सिरमा म ज्यान बचाउनको लागि भागेको हेर्नुहोस् त्यहाँनिरबाट नभागेको थियो भने सायद म मर्न सक्थेँ होला आज तपाईँहरूसँग यो भेट हुँदैन थियो होला किनभने मेरो अधिकांश विद्यार्थी साथीहरू मरिसकेका छन् कोही विदेशी सकेका छन् कोही कहाँ छन् कोही कहाँ छन् ती घटनाहरू हेर्दाखेरि कसैको आँखा छैन यो लडाइँको पर्ने कसैको हात छैन कसैको खुट्टा छैन कसैको आन्द्रा भुँडी निस्क्यो अब बच्चा बच्चा साथी मलाई बच्चा भन्छ आफू बच्ने कि उसलाई बचाउनु त्यस्तो खालको स्थितिहरू सिर्जना भएको मैले देखिरहेको छु मेरो एउटा सानो मानसिकतामा त्यो घटना अझै पनि परिरहेको छ कि यस्ता खालका घटना किन गरे कसरी गरे अब पनि फेरि हामी माथि हुन्छ कि हुँदैन भन्ने
मार्ने जस्ता प्रश्नले मलाई धेरै खड्काइरन्छ मैले अहिले अध्ययन गर्दाखेरि यो मार्ने मराउने नीति त हिन्दूवादमै रहेछ शूद्रलाई मारेको त तपाईको किरा फट्याङ्ग्रो मारेको सोसर हुँदो रहेछ त्यसकारणले गर्दाखेरि यदि हामी सचेत हुन सक्दैनौ समय छदैन हामी एकले अर्कालाई सचेत र सत्य कुरा बताउन सक्दैनौ तबसम्म हामीलाई किरा फट्याङ्ग्रो जस्तै सर्प भ्यागुटा जस्तै हामीलाई पुस्ता पुस्ता हाम्रो सन्ततिलाई मार्दै जानेछ हेर्नुस् त्यसकारणले म के आह्वान गर्न चाहन्छु भने मंगोल नेशनल अर्गनाइजेसन भनेको साच्चिकै एउटा हाम्रो 80% मूलवासी मंगोलहरुको भावी सन्ततिहरुको एउटा सुरक्षित घर हो हेर्नुस् यो घरमा आउनु भनेको तपाई सुरक्षित हुनु हो जसरी तपाईको घरमा भरे राति आफ्नो घरमा ताला चाबी लगाएर बस्नुभयो भने कुनै चोरले पनि तपाईलाई कुट्न सक्दैन त्यो घरको सुरक्षा भित्र तपाई रहनुहुन्छ रातभरि मजाले सुरक्षितका साथ निदाउन सक्नुहुन्छ तपाई बच्न सक्नुहुन्छ तर घर बाहिर पेटीमा सुत्नुहुन्छ बाहिर खोल्सा खाल्सीमा बस्नुहुन्छ भने राति तपाईलाई सर्पले पनि टोक्न सक्छ जो चोरले पनि मार्न सक्छ त्यो जे पनि गर्न सक्छ हो नेपालको 80% हिन्दू मूलवासी मंगोलहरुको साझा र सुरक्षित घर भनेकै मंगोल नेशनल अर्गनाइजेसन हो आउने भावी सन्ततिहरुको सुरक्षित भविष्यको निम्ति पनि हामी यो संगठनमा आबद्ध भएर अगाडि जानुपर्ने एउटा स्थिति रहन्छ र यसको लागि चाहिँ हामी तम तयार भएर जानुपर्छ होइन भने एमाले कांग्रेस माओवादी भनेको चाहिँ विभिन्न षड्यन्त्रकारी एउटा संगठनको रूपमा राजनीतिक पार्टीको रूपमा चाहिँ षड्यन्त्र गरेर हामीलाई यहाँसम्म ल्याएको हामीले बुझेका छौँ हेर्नुहोस् त्यसकारणले गर्दाखेरि यस्ता खालका जुन खालको एउटा षड्यन्त्रहरू परिरहेको छ हामीलाई जुन किसिमको षड्यन्त्रमा पारिएको छ अब यी षड्यन्त्रहरूबाट हामी सुरक्षित हुन जरुरी छ विभिन्न पार्टी भनेका जो सर्प जस्तै हो आज चाहिँ मंगोल नेशनल अर्गनाइजेसनलाई चिन्न नसकेर हामी जान अनजानमा हिजोको दिनमा विभिन्न पार्टीमा थियौँ होला त्यसकारणले हिजोको दिनका कुराहरू हामी छोडौँ अब मंगोल नेशनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङज्यूको यो दर्शनहरू बुझिसकेपछि अब हामी ती खराब बाटोहरू त्याग्न जरुरी छ एमाले कांग्रेस माओवादी राप्रपा जस्ता बाहुनवादी पार्टी अथवा बाहुन क्षेत्रले खोलेका पार्टीहरूकोबाट हाम्रो गन्तव्य स्थानमा पुग्न सक्दैनौ हामी गलत गन्तव्य हो हाम्रो लागि असली गन्तव्य भनेको यो संगठन हो हेर्नुहोस् त्यसकारणले गर्दाखेरि यो यस्ता खालका घटनाहरू विभिन्न राजनीतिक पार्टीमा एक अर्कामा लडाउने जो राम्रा राम्रा मंगोलहरू भोलि नेता बन्ला जस्तो भोलि राम्रो काम गर्ला जस्तो मान्छेलाई राजनीतिक रूपमा झगडामा षड्यन्त्रमा मारिदिने काम गर्छ जसरी त्यो माछालाई निकालेर मारेर काटेर खा जस्तै अब बाँकी रहेका माछालाई तपाईँ बेचेर पैसा कमाउनुहुन्छ त्यसरी नै हाम्रो बाँकी रहेका मूलवासी मंगोल दाजुभाइ दिदीबहिनीलाई यिनले अरबमा बेच्यो बर्तीमा बेच्यो त्यहाँबाट आएको पैसा चाहिँ फेरि यिनले सबै खायो हेर्नुहोस् यसरी चाहिँ हामीलाई तहस नहस बनाइरहेका छन् र म अन्तिम अन्तिममा आउँदाखेरि यहाँ कुरा के आउँछ त भन्दाखेरि मंगोल नेशनल अर्गनाइजेसन भनेको नेपालको 80% हिन्दू मूलवासी मंगोलहरूको साझा घर हो अब अरू पार्टी भनेको एमाले कांग्रेस माओवादी राप्रपा जस्ता पार्टी भनेको हामीलाई फसाउने जालो हो त्यो भूक हो विभिन्न भूक थापेका हुन्छन् उनीहरूले हेर्नुहोस् अब म यसलाई दुई तरिकाले म बुझाउन चाहन्छु यहाँहरूलाई म सम्झाउन चाहन्छु कि तपाईँहरूलाई अथवा हामीलाई मंगोल नेशनल अर्गनाइजेसन भन्ने संगठनलाई आतंकित बनाउनको लागि ब्राह्मण क्षेत्री शासकहरूले राजनीति गरी ठगी खाने राजनीतिको नाममा ठग्ने लुट्ने भुट्नेहरूले के जनाउँछ के भन्छ त बाहिर समाजमा भन्दा मंगोल नेशनल अर्गनाइजेसन भनेको जातीय संगठन हो त्यहाँ नजानुहोस् त्यहाँ गयो भने जातीय युद्ध हुन्छ मारामार हुन्छ सिरिया हुन्छ अथवा के हुन्छ यो यसरी हुँदैन भनेर चाहिँ यहाँ भ्रम सिर्जना गर्ने अथवा आतंक सिर्जना गर्ने काम गर्दछ उनीहरूले तर उनीहरूले के भन्छ एमाले कांग्रेस माओवादी राप्रपालाई सुरक्षित ठाउँ जस्तो अनुभूति गराउँछ हाम्रो मान्छेलाई तपाईँ बरु काङ्ग्रेसमा आउनुहोस् तपाईँ जस्तो नेतालाई यहाँ बरु के पाउनुहुन्छ तपाईँ के चाहनुहुन्छ त्यो दिन्छु एमालेमा दिन्छु माओवादीमा दिन्छु के भने अरू अरू पार्टीमा दिन्छु भनेर उनले चाहिँ उता फकाएर चाहिँ उता सुरक्षाको अनुभूति गर्छ तर यतापट्टि आएर चाहिँ उनले के गर्छ ए एमएन भनेको काम छैन यो छैन ऊ छैन ऊ छैन भनेर भ्रम पैदा गर्ने आतंक सिर्जना गर्ने काम गर्दछ हेर्नुहोस् यहाँनिर हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ छ है जस्तै गाउँघरमा चाहिँ सिकार खेल्ने चलन हुन्छ सानसानामा चाहिँ म सिकार खेल्न जान्थेँ अब सिकार खेल्न जाँदाखेरि कोही बन्दुकै हुन्छ पर बन्दुकै बस्या हुन्छ अब अरू चाहिँ त्यो चाहिँ जङ्गली जनावरलाई लखेट्ने मान्छे हुन्छ
अब त्यो बन्दुके के हुन्छ ओ त्यो पर नाकामा बन्दुके बसेको हुन्छ हेर्नुस् अब त्यो जनावरलाई के गरिन्छ जंगली जनावरलाई भन्दा जता चाहिँ उसको सुरक्षित ठाउँ छ जता उ चाहिँ भाग्यो भने जोगिन सक्छ त्यतातिर आतंक सिर्जना गरिन्छ जंगलमा है है र होइ होइ ढुंगा चाहिँ पल्टाउँदै जता भाग्ने ठाउँ छ त्यता आतंक सिर्जना गरिन्छ जता बन्दुके लुकेया छ उलाई डाङ पारेर मार्ने खालको मान्छे बसेको छ त्यता शान्त तरिकाले बसेको हुन्छ त्यो बन्दुके एकदमै त्यहाँ चाहिँ कुनै डिस्टर्ब नगरीकन शान्त तरिकाले बसिराख्या हुन्छ अब त्यो जंगली जनावरले के महसुस गर्छ भने हेर अब यतातिर मान्छे आयो ढुंगा माटो पल्टाउँदै आयो अब यता जानु हुँदैन भनेर उ चाहिँ के गर्छ उ चाहिँ जता शान्त छ त्यतापट्टि भाग्छ हेर्नुस् जन त्यता जाँदाखेरि त्यहाँ बन्दुके लुकेया हुन्छ त्यहाँ डाङ पारेर मारिन्छ तर वास्तवमा त्यो जंगली जनावरले बुद्धि हुने थियो भने जता हैहै गरेछ जता हल्ला छ त्यतापट्टि भाग्या भए त्यो त हैहै गर्ने ढुंगा माटो पल्टाउनेसँग त बन्दुक हुँदैन उसकै ज्यानमाथि टेकेर पनि भाग्न सक्थ्यो तर उसले त्यो सोच्दैन उसले चाहिँ यतापट्टि असुरक्षित छ सुरक्षित भनेर चाहिँ जता शान्त छ त्यतातिर गइराख्दा झन् उसलाई मारिन्छ उसको ज्यान खत्तम हुन्छ हेर्नुहोस् हो यस्तो स्थिति चाहिँ यहाँ नेपालमा सिर्जना गरेका छन् ब्राह्मण क्षेत्रीय शासकहरूले मंगोल नेशनल अर्गनाइजेसनलाई हिजो 18 वर्ष किन दर्ता दिएन 18 वर्ष पछाडि दर्ता पाएर पनि अहिले पनि यो संगठनलाई आतंक यिनीहरू चाहिँ सबै एजेन्ट हो विदेशी एजेन्ट के हो साम्प्रदायको भनेर उनले किन यहाँ हल्ला पिटिन्छ त भन्दाखेरि बाहुन क्षेत्रीय शासकलाई थाहा छ यो 80% मूलवासी मंगोल एमएलओ भित्र गयो भने यिनलाई बेचेर यिनलाई चाहिँ काठमा थापेर यिनलाई झोले हनुमान बनाएर हामी सत्तामा पुग्न सकिँदैन भन्ने कुरा उनलाई थाहा छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेलाई त्यो तरिकाले भ्रमित गरिरहेका छन् अब यसबाट हामी बच्नुपर्छ हेर्नुहोस् अब यसबाट हामी सचेत हुन जरुरी छ हामी अब कुनै पनि पार्टी ब्राह्मण क्षेत्रले खोलेको पार्टीमा हामी लाग्नु हुँदैन त्यसमा हामी केही पनि झोला बोक्नु पनि हुँदैन त्यसलाई साथ दिनु पनि हुँदैन त्यसलाई पैसा चन्दा एक रुपियाँ पनि दिन जरुरी छैन हेर्नुहोस् अब त्यो किन जरुरी छैन त भन्दाखेरि उनले धोका दिइसके हिजो हाम्रा पुर्खालाई घले राजालाई विक्रम सम्वत 1616 भदौ 25 गते भनेको सन् 1559 जब उनीहरू बाहुन क्षेत्रीको पुर्खा 1495 र 1556 नेपाल आएको देखिन्छ अब नेपालमा शरण दिने गाँस बाँस कपास दिने मानवीयताको एउटा आधार निर्माण गर्ने त घले राजा अथवा हाम्रा पुर्खाहरू उसैलाई मारिदियो उसैलाई मारेपछि अब न्याय कहाँ छ कसरी उसले धर्म दिन्छ अब सबै कुरा बटुल्दै बटुल्दै ल अब धेरै कुरा नगरौँ विगतको चुनावमा 70-74 सालसम्मको चुनावमा हेर्नुहोस् तपाईँ हामीको हाम्रो भोट लिएर सबै चाहिँ पार्टी एमाले काङ्ग्रेस माओवादी कम्युनिस्टको दुईट्याई शक्ति बन्यो कि बनेन हेर्नुहोस् दुईट्याई शक्ति लोकतन्त्रको दुईट्याई शक्ति भनेको धेरै शक्तिशाली शक्ति हो हेर्नुहोस् अब दुईट्याई कम्युनिस्टको शक्ति कसरी भङ्ग भइरहेको छ कसरी चाहिँ विघटन भइरहेको छ हेर्नुहोस् यो कुरा उनीहरूको फोस्रो कुरा हो अब काङ्ग्रेसको कुरा भन्ला धेरैले काङ्ग्रेसको दुईट्याई शक्ति त उहिलै राजा महेन्द्रले 15 सालमा खाइदिइसक्यो 2015 सालमा सकिएको हेर्नुहोस् काङ्ग्रेसको दुईट्याई अब एउटा कम्युनिस्ट भन्ने थियो कम्युनिस्टको दुईट्याई पनि अस्ति भर्खर सकियो सकिसकेपछि अब तपाईँ हामी हेर्नुहोस् चिल्लो बिल्लो भयो अब ब्राह्मण क्षेत्री जति पनि पार्टी छ तपाईँ हामीले चाहिँ एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्यो आँखा चिम्ब गरेर भोट हाल्यौँ जान्ने भन्ने सबै तपाईँ नै हुनुहुन्छ नेतागिरी गर्ने सबै तपाईँ हुनुहुन्छ हामी तपाईँलाई जिताएर हामी त्यहाँ पठाउँछौँ सम्पूर्ण कुरा तपाईँ व्यवस्था गर्नुहोस् है भनेर तपाईँ हाम्रो सबै भोट बटुलेर चाहिँ उनी लगिसकेपछि यो संविधान निर्माण गर्ने बेलामा संविधान निर्माण गर्दाखेरि धारा 84 उपधारा 2 चाहिँ उनीहरूले ब्राह्मण क्षेत्रीहरू भनेर अथवा ब्राह्मण क्षेत्रीलाई आफ्नो जरा आफ्नो अस्तित्व आर्य भनेर स्थापना गरेको छ यहाँ हेर्नुहोस् यस उपधाराको प्रयोजनको लागि खस आर्य भन्नाले क्षेत्री ब्राह्मण ठकुरी सन्यासी समुदाय सम्झिनुपर्छ भनेको छ वास्तवमा गिरिपुरी सन्यासी र ठकुरी पनि यो देशका मूलवासी मङ्गोल हो तर उनीहरूले अहिले चाहिँ त्यहाँ चाहिँ भ्रमित गरेर फेरि पनि त्यहाँ तसाइरहेको एउटा स्थिति छ असली रूपमा ब्राह्मण क्षेत्रीको कुरा मात्रै आउँछ त्यसले गर्दा अब यो संविधानमा उनीहरूको आफ्नो अस्तित्व आर्य लेखिसकेपछि अब हाम्रो अस्तित्व मङ्गोल किन लेख्न सकेन जब कि हाम्रै भोट लिएर चाहिँ त्यहाँ जाने अनि उसले आफ्नो मात्रै काम गर्ने अनि हाम्रो काम जस्ताको तस्तै राख्यो भने चाहिँ तपाईँ हामीलाई ठगेन हेर्नुहोस् सबै ठगेको छ त्यसले गर्दाखेरि अबदेखि हामीले यस्तो मान्छेलाई चिन्नुपर्छ अहिले हामीले भनिरहेका छौँ ब्राह्मण क्षेत्रीले गाली गरे उनीहरूले गाली गरेको होइन हेर्नुहोस् वास्तवमा
आज हाम्रो भाषा छैन इतिहास छैन हामी यस्तो खालको हालतमा पुर्यायो आदिवासी जनजाति बनाए हेर्नुस् दलित बनाए यसको अर्थ के हो अमेरिका देखि लिएर तपाई युरोप संसारको एउटा राजनीतिक परिवेशलाई हेर्दा जर्मनको हिटलरले जनजातिहरूलाई कसरी मारेका थिए ग्यास च्याम्बरमा हालेर हेर्नुस् त्यो इतिहास यसले पढायो पढाएन जर्मनका जनजाति जुन यहुदी ज्यूसहरू थिए जनजाति दलित बनिएका थिए उनी ज्यूस तपाईको वा नमाजिसी बन्छ उनलाई 60 लाख जनजातिलाई ग्यास च्याम्बरमा पोल्यो अब अन्तर्राष्ट्रिय जगतमा उनीले चाहिँ मानव अधिकार खोजे अरु बाकी देशका जनजातिहरूले यहुदीले अनि खै त मानव अधिकार त छैन मानव अस्तित्व खोज अनि खोजेर बल्ल उनी 1948 मा ती जनजातिले इजरायल भन्ने देश पाए हेर्नुस् भनेपछि हामीलाई त तिमी आदिवासी जनजाति आदिमकालमा तिम्रो पुर्खा बाहिरबाट आएको हो भनेछ बाहिर कतैबाट आएको हो त कहिले आयो त त्यो प्रमाणै छैन हामीसँग त्यो प्रमाण बिना नै उनले भका भक चाहिँ आदिवासी जनजाति दलित भनेर स्वीकार्न लगाएको छ हेर्नुस् त्यो भनेकै हामी चोर नचोरेको मान्छे पनि चोर हो भनेर ल्याच्चे लगाउन लगाइरहेछ अब यसमा चाहिँ हाम्रो सन्ततिहरू बर्बाद हुन्छ हेर्नुस् यो स्थिति बनाउने मान्छेहरू चाहिँ कसरी हाम्रो लागि अब न्याय दिन सक्छ कसरी उनले लोकतन्त्र सञ्चालन गर्न सक्छ अब लोकतन्त्रवादी त बाउन्छ त्यो हुनै सक्दैन हेर्नुस् यो नेता यो नेपालको सन्दर्भमा किन भन्दाखेरि लोकतन्त्र भनेको त अन्धलाई बाटो देखाउने सिस्टम हो हेर्नुहोस् अनपढलाई शिक्षित बनाउने सिस्टम हो गरिबलाई पैसा धनी बनाउने सिस्टम हो अन्यायमा परेकालाई न्याय दिने सिस्टम हो लोकतन्त्र वास्तवमा तर यिनीहरूको चाहिँ सिस्टम भनेको ब्राह्मणवादी नीति भनेको खालि चाहिँ यसलाई मार्ने लडाउने खतम गर्ने यस कारणले गर्दाखेरि यी सबै कुराहरूमा हामीले मध्यनजर गर्दै अगाडि जानुपर्ने कुराहरू आउँछ समयको पाबन्दीले गर्दाखेरि मैले धेरै कुराहरू राख्न सकिनँ बाँकी दिनहरूमा पनि हामीले धेरै कुराहरू चाहिँ अब राख्ने नै छौँ यहाँहरूको साथ यहाँहरूको गाउँघर यहाँहरूको कुनाखण्डरामा नै हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन खालको जमघट जुन खालको भेलामा चाहिँ यहाँहरू शरीक भइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट सिङ्गो सङ्गठनको तर्फबाट किनभने अबदेखि हामीहरू जुट्नुपर्छ अबदेखि हामी चाहिँ सचेत हुनुपर्छ सङ्गठित हुनुपर्छ तब मात्रै यो देश विकास हुन्छ हेर्नुहोस् यो देश विकास कहिले मात्रै हुन्छ त भन्दाखेरि यो देशको 80% मूलवासी मङ्गोलहरू सत्तामा पुगेपछि मात्र विकास हुन्छ तपाईँलाई लाग्न सक्छ सिङ्गापुर कसरी सिङ्गापुर बने पहिला गोराले त सिङ्गापुर चलाउँदासम्म सिङ्गापुर खत्तम भएर बसेको थियो जब ली क्वाङ यू भन्ने त्यहीका मूलवासी नेताले जन्म लियो उनको हातमा सत्ता गएपछि तेस्रो विश्वबाट पहिलो विश्वमा परिणत भयो एउटै व्यक्तिको जीवनकालमा ली क्वाङ यूको नेतृत्वमा सिङ्गापुर त्यसरी बनेको थियो हेर्नुहोस् स्विजरल्यान्ड कसरी भयो त त्यो स्विजरल्यान्डको रूपमा भन्दा स्विजरल्यान्डमा पनि त्यो देशका मूलवासीहरूले सत्ता आफ्नो हातमा लिएपछि मात्रै स्विजरल्यान्ड बनेको छ दक्षिण अफ्रिकाकै कुरा हेर्नुहोस् आज हिजो कालाहरूलाई संसारभरि बेचेर उनको देश घिनलाग्दो बनाएको अवस्थामा नेल्सन मण्डेलाले 27 वर्ष जेल बस्नु पर्यो निग्रो अस्तित्व प्राप्त गर्न र आफ्नो भूमि फिर्ता गर्नको लागि किन उनले भनेका थिए जबसम्म दक्षिण अफ्रिका कालाकै हातमा आउँदैन तबसम्म चाहिँ हाम्रो देश बन्दैन तर उनीले सन् 1994 प्रष्ट रूपमा आफ्नो देश फिर्ता गरेको देखिन् अहिले दक्षिण अफ्रिकाको सन्दर्भमा हेर्नु पर्दाखेरि पिउनदेखि राष्ट्रपतिसम्म कालै कालाको अनुहारले भरिएको मुलुक आज धेरै विकसित रूपमा चाहिँ अगाडि बढिसकेको एउटा सन्दर्भ छ संसारले आफ्नो मुलुक प्राप्त गरिसक्यो भने के तपाईँ हामीले पाउन सक्दैनौँ यो अन्तर्राष्ट्रिय कानुन छ संयुक्त राष्ट्रसङ्घको विधानमै छ कि मूलवासीले आफ्नो देश खुब चलाउन पाउने नैसर्गिक र जन्मसिद्ध अधिकार छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हामीले सानो सोच साँगुरो सोच र ब्राह्मणवादी विचारधारालाई सब त्यागेर जनजातीय विचारधारालाई त्यागेर जातिगत विचारधारालाई त्यागेर हामी मानवीयताको सिद्धान्तबाट संसारलाई उदयमान शक्तिको रूपमा अब नेपाललाई चिनाउने हो भने यो देशको मूलवासी मङ्गोलहरू आएपछि मात्रै हुनेछ त्यस कारणले यी सबै कुराहरूलाई यहाँ यथावत राख्दै अब यहाँहरू आगामी दिनहरूमा जति पनि भोटहरू छ अमूल्य भोट कहिले पनि नचुकाउनु होला तपाईँको एउटा अमूल्य भोट जुन मतदान भन्ने छ त्यो जीवन दान भन्दा पनि ठुलो शक्ति हो मतदान हेर्नुहोस् हामीले आजसम्म
हाम्रो अमूल्य मतदान गलत ठाउँमा हामी प्रयोग गर्यौ कसैको बहकाउमा कसैको डर धम्कीमा कसैको चाहिँ तपाईको पैसामा बिकेर कसैको खाने कुरामा रक्सी मासुमा बिकेर हामीले अमूल्य भोट गलत ठाउँमा लगाएकै कारणले हाम्रो सन्ततिहरू विदेशिनु परेको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा दुःख पाउनु परेको छ हामी आफ्नै देशमा बेरोजगार भएर साँझ के खाने बिहान के खाने अवस्थामा पुगेका छौं सुकुम्बासी भएका छौं न हामीलाई न्याय छ न हामीलाई अधिकार छ न हामीलाई कुनै चाहिँ मानवीयताको एउटा अवसर नै छ त्यो नहुनुको एकमात्र विकल्प के हो भन्दाखेरि हाम्रो अमूल्य भोट गलत ठाउँमा गएको हो भन्ने कुरा हामीले बुझ्नु पर्छ अब सम्पूर्ण कुरा हाम्रो विदेशीका दाजुभाइ दिदीबहिनीलाई पनि भित्र ल्याउने नेपालमा ल्याएर यो विकास गराउने भोलि यो देश विकास गर्ने जिम्मा मंगोल नेशनल अर्गनाइजेशनले लिन्छ हेर्नुस् 10 देखि 15 वर्ष भित्रमा यदि मंगोल सत्तामा पुग्यो भने सम्पूर्ण यो देशलाई विकसित मुलुकमा तुल्याउनको लागि हामीसँग ठूला ठूला योजनाहरू छन् ठूला ठूला कामहरू छन् ठूला ठूला हाम्रो रणनीतिहरू छन् त्यो कुरा यहाँहरू सामु हामी बिस्तारै बिस्तारै हामी खुल्दै अगाडि जाने छौ र यी कुराहरू तपाईले आगामी दिनको यो सबै कुरा यो अवसर दिनको लागि तपाईले आफ्नो अमूल्य मत अमूल्य भोट मतदान चुकाउनु हुँदैन हेर्नुस् भोलि गएर यो देश विकास गर्ने क्रममा हाम्रो सम्पूर्ण विदेशीका दाजुभाइ दिदीबहिनीलाई सबैलाई बोलाएर काम लगाएर पनि त्यतिले नपुग्न सक्छ फेरि विदेशबाट अर्को कामदार मगाउनु पर्ने अवस्था सिर्जना हुन्छ भोलिको दिनमा मंगोल त्यो ठाउँमा पुगिसकेपछि त्यसैले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेशनको कुराको बाले चुनाव चिन्हमा तपाईले भोट हाल्नु भनेकै विदेशिनु परेका बाध्यताले विदेशिनु परेका दाजुभाइ दिदीबहिनीलाई फिर्ता गराउने यो देशका 80% मूलवासी मंगोलहरू अभावग्रस्त जीवनमा टट्पिनु परेकालाई साच्चिकै यो हराभरा बनाउने यो देशको मालिक बनाएर यहाँको चाहिँ शासन सत्ता नीति नियम दाडु पर्ने हातमा थम्याउने ताला चाबी हातमा थम्याउने सम्पूर्ण अधिकार अब तपाईँ जनताको हातमा छ हेर्नुहोस् तपाईँ लोक समुदाय अहिन्दु आमा बुवा दाजुभाइ दिदीबहिनी जुन 80% हुन्छ उहाँहरूको हातमा छ त्यस कारणले गर्दा अब केपी प्रधानमन्त्री विद्या भण्डारी राष्ट्रपति के बाहुन छ त्यो सत्तामा पुगे अब उनले आफ्नो गोजीको शक्ति भिटो पावरले जान सक्दैन त्यो सबै त्यो भोट दिने उनलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने नबनाउने त्यो तपाईँहरूको हातमा छ त्यस कारणले अब उनलाई बनाउनु हुँदैन भनेर हामीले उद्घोष किन गर्दैछौँ भने उनी ढोकेबाज हुन् उनी ठगे हामीलाई बर्बाद बनाएको हुनाले अब हामी सोचेर उनलाई भोट दिनु हुँदैन उनी चाहिँ हारे चुनावमा हारिसकेपछि उनले कसरी सत्ता चलाउन सक्छ कसरी प्रधानमन्त्री हुन सक्छ कसरी राष्ट्रपति हुन सक्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यो दिनु हुँदैन उनले त्यो शासन सत्ता चलाउने मात्र होइन हाम्रो अमूल्य भोट बटुलेर लगेर हामीलाई 500 वर्ष 1000 वर्षसम्म दास बनाउने नीति नियम कानुन निर्माण गर्छ हेर्नुहोस् त्यस कारणले गर्दा हामी खत्तम हुन्छौँ त्यसले गर्दा अबदेखि यी सबै कुरालाई सोचेर आगामी दिनमा यहाँहरूको अमूल्य भोट कसैको डर धम्कीमा कसैको चाहिँ लोभ लालचामा कतै पनि नफसेर कतै पनि नबहकिकन आफ्नो अमूल्य भोट मंगोल नेशनल राशनको कुखुराको भालेमा राख्नु भनेकै आफ्नो भोट आफैलाई गर्नु हो अब हेर्नुहोस् आफ्नो भोट आफ्नै सन्ततिलाई दिनु हो भन्ने कुरा चाहिँ तपाईँले यो कुरा चाहिँ जाहेर यहाँहरूमा राख्दै यहाँहरूको यात्रा सफल रहोस् तपाईँ हाम्रो या यो महान र ऐतिहासिक मंगोल मुक्तिको यात्रा सधैँभरि हामी सँगसँगै निरन्तर यात्रा जुन भइरहेको छ यो अनन्तकालसम्म रहिरहोस् यहाँहरूको चालेको पाइला सधैँ सफल रहोस् सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँहरूमा अहिलेलाई म बिदा हुन चाहन्छु हस्त धन्यवाद जय मंगोल